मेरो भ्लगमा स्वागत छ त्यो नदाईको यो ब्याग चाहिँ वास हुँदैछ अनि सो हिजो चाहिँ मास्क नलाएर हाम्रो सुटीहरूलाई 100 रुपियाँ तिराएको छ अनि खुबै छ आज बजारतिर यसो सपिङ गर्नु गएको थियो अनि जाँदाखेरि अनि यतातिर लकडाउन भइरहेको छ नि त अनि लकडाउन भएकोले अनि पक्क मास्क नलाउनेलाई 100 रुपियाँ जरिमाना थियो अनि 200 रुपियाँ चाहिँ पक्क तिराइहालेको छ म चाहिँ के को लागि आएको भन्नुदेखि मेरो चाहिँ त्यो अस्तिको हेलमेट अनि त्यो फुटेको थियो अनि त्यही भएर मैले त्यो हेलमेट चलाइनँ त्यो हेलमेट मैले राखिदिएँ ठक्क अब अर्को किन्नुको लागि पैसा थिएन अनि सक्कर दाईले भनेपछि यहाँ अर्को हेलमेट छ भनेपछि मैले चाहिँ त्यसलाई धोएर मैले यहाँ छिमेकीको छतमा होइन अनि सुकाएको छु यो हेलमेट हो यसले काम चलाउने हो अनि सो यो हेलमेट भए पनि यसो ठ्याक्क हुन्छ क्या लाउनु भएपछि पुगिहाल्छ होइन 3500 यो किन्नु भएको भए 3500 त्यति खर्च त भइहाल्छ नि समथिङ है अनि त्यही भएर मैले चाहिँ यो लाउने निर्णय गरेँ सो सुकि पनि सक्यो के अरे लाउँदा कस्तो हुन्छ है बाप्रे काम चल्छ अरे यति भएदेखि अनि यो हेलमेट चाहिँ मलाई यति भयो चाहिँ काम चलिहाल्यो नि दामी छ यो हेलमेट ल हेलमेट भारी चाहिँ लास्टै भारी अनि तातो चाहिँ एकदम तातो नै हुने रहेछ सो टाउकोहरू चाहिँ गरे भइहाल्यो होइन अनि यसो गर्दाखेरि अलिक किरकिरे देखिँदो रहेछ बाटो तर प्रब्लम भएन यसले होइन जोगाइहाल्छ अनि म चाहिँ यहाँ कपडाहरू जे धोए पनि मैले यस छिमेकी घरमा सुकाउने गरेको छु सो सक्स मैले यहाँ सुकाएको थिएँ अब लाउने हो नि त बेलुका भइसक्यो म चाहिँ यहाँ छिमेकीको घरतिर सबै कपडाहरू सुकाउने गर्छु हे के छ भनेर अचम्म परेको होला यसमा चाहिँ कपडा छ मैले सुकाउनु ल्याएको छु आज तल घरको छतमा सो यो कपडाहरू मैले साइड लगाइदिइसकेको छु यहाँ ठ्याम्मै सुकाइदिने लाग्दिने अब पट्टै चाहिँ मैले कपडा सपडा मैले सुकाइसकेको छु बिहानै उठेर मैले काम गरेको यो सबै धोएको हो अनि मैले यता चटचुट पारेर सुकाइदिइसकेको छु अनि यो कपडा चाहिँ आज पानी पर्छ जस्तै छ लगभग पानी नपरोस् मेरो कपडा सुकोस् होइन अनि त्यसपछि भरे चाहिँ म मर्मत गरेर लिन आइहाल्छु यो कपडा सबै मैले बिजोकले सुकाइदिइसकेको छु कि छतमा होइन माथि छिमेकीको छतमा सुकाउँथेँ अनि त्यहाँ चाहिँ के अरे त्यहाँ पनि कपडा धोएर सुकाइसकेको रहेछ मर्मत गरिसकेको रहेछ त्यही भएर मैले आफ्नै घरमा ल्याएँ अनि सो चाहिँ अनि कपडा मैले यहाँ सुकाइसकेको छु र यो हाम्रो घरको छतबाट देखिने भ्यूहरू अनि त्यो माथि चाहिँ त्यो भवन बनेको 4 वर्ष लगभग हुने आँटिसकेको छ र यो जनप्रेमी स्कुल भन्छ यसलाई जनप्रेमी टोल सो यो चाहिँ हाम्रो घरको छतबाट देखिने भ्यू हो त्यहाँ चाहिँ काकाले बिहान बिहानै दाउरा छिर्दैछ कसरत एक्सर्साइज हुन्छ यतातिर बाटो छ यतातिरबाट सिधा कता जान्छ तर थाहा छैन म लगभग यता बस्दिनँ अनि यता यस्तो छ भ्यूहरू यता ठुल्ठुलो घर छ मैले लगभग यो कपडा चाहिँ मैले बिजोकले नै सुकाइदिएको छु अनि यतातिर भ्यूहरू हाम्रो घरबाट खतरा देखिन्छ कि यता पछाडिहरू ठुल्ठुलो घर बन्दैछ क्या अनि लगभग यताबाट सिधै यो पिपल चोक जाने हो हाइवे नि भन्नुपर्छ अनि सो मैले हिजोको हेलमेट चाहिँ मैले लाएर आइसकेको छु यही राखिदिइरहेको छु त्यही हेलमेट हो बाइक मेरै हो अनि म अब त्यसमा चढेर अहिले सट्टै जान्छु सो हेलमेट हिजोको दामी रहेछ गरौँ रहेछ तर सेपसे सेपै हुने रहेछ दामी छ तिमीहरू बिहान बिहान धेरै नसुत् होइन छिटै उठेर यसरी काम सघाउनुपर्छ सेदेख मैले जस्तै सबैले गर्नुपर्छ काम बिहान जाडोमा जति सुत्यो त्यति नै जाडो हुन्छ काम गर्नु थाल्यो भने तातो हुन्छ यो मैले सबै धोएर सुकाइसकेको छु सो म चाहिँ अब घरतर्फ लाग्दैछु है चाहिँ ब्यागको वास हुँदैछ अनि त्यहाँदेखि त्यहाँ हुँदैछ सो मास्क लाएन भने 100 रुपियाँ तिराउँछ हाम्रो चाहिँ जरिमाना सो हेर्नु टालाक टुलुक मेरो भ्लगमा स्वागत छ त्यो नदाईको यो ब्याग चाहिँ वास हुँदैछ अनि एकछिनमा टल्काएर हामी कता कता जान्छौँ भन्नु त हो मैले चाहिँ अघि नै मेरो ब्याग धोएर गएको यही भाइलाई मैले धुवाइसकेको छु अनि अब यहाँ चाहिँ नवलाईको दोस्रो ब्याग धुँदैछ टलक्क हुन्छ अब यो काठमाडौँबाट आएर हिलै हिलै भएको थियो होइन अनि चडक्कको यसलाई मुबिल सुबिल हालिदेऊ होइन कान्छा अघि नि मलाई उसलाई पनि धुवाइसकेको छु क्या मैले ब्याग धुवाएर चटक्क बनाइदिएको छ अहिले चाहिँ मास्क लाएन भनेदेखि 100 रुपियाँ जरिमाना तिरा छैन नि तिरा छैन अरे ल ठिक छ र हामी चाहिँ ब्याग धोइसकेपछि हामी चाहिँ सरेर बजार जान्छौँ अनि यतातिर देखिँदै थियो त कता गो सो उहाँ जाँदैछ तर हामीलाई हेरेन ठिकै छ ठिकै भन्दा राम्रो फेरि पट्याउँछौँ अँ
So, hijo chai max nalaera hamro shuddhi halai 100 rupaya tirako cha ani hamile chai aile 100 rupaya tirna chahaduna tei bhayera maile max goji ma bokera aayeko chu yaha ya kamlo kungnu pani bhairako cha max mero ani yo bag dhuisako pachi hami kata kata janchu teta teta dekhai dinu ho ni ta pani hanne taiyari hudai cha ke sar lagyo chatakka naya dekhyo ni ta tiba dekh sakte ho ba oh oh teri oh चडक सुडुक रेडी भइसक्यो चडक नयाँ भयो नि त गाडी चडक भयो त सो न्यू भइसक्यो छ अब यो चाहिँ गाडी अब हामी लाग्छौ एकछिनमा हामीले चाहिँ ब्याग स्याग धोएर अनि दाइले टिप्स दिनुभयो अरे होइन ब्याग धुनेलाई अनि ब्याग धोएर चट्टा हामीले घरतिर लाग्दैछौँ सो हिजो चाहिँ नमस्ते आउनु भएको काठमाडौँबाट अनि हामीले उहाँलाई फुलमायालाले स्वागत गर्न सकेन होइन त्यही पनि हामीले भेटेर चाहिँ आज रोइला हान्ने पर्नेछ तर एकजना कमी भइदियो क्या हाम्रो अहिले यहाँ चाहिँ एउटा टोपी सिलाउन आएको यहाँ दाइले पैसा जुरेको छैन के अरे त्यही भएर यहाँ कोही पनि छैन यो टेलरबाट म लाग्दै त्यो दाइले पैसा जुरेको रहेन रहेछ त्यही भएर म चाहिँ यहाँ टोपी सिलाउन आएको एउटा भएन भएन विशाल बजार होइन यता